नतिजा हेर्ने चाहिँ कसरी रहेछ भने मोबाइल नम्बर मोबाइलमा जाने रहेछ। मोबाइलको मेसेजमा गएर TSCL है, यो चाहिँ कहाँको के हो, शिक्षक सेवा आयोग sanothimi भक्तपुर गएर मेसेजमा जाउँ। मेसेज बक्समा गएर एउटा नयाँ मेसेज क्रिएट गर्ने। टू भनेको चाहिँ कुन चाहिँ नम्बरमा पठाउने भन्दा 31007 मा हामीले पठाउनु पर्ने रहेछ है। 31007 मा गएर अनि हामीले टाइप गर्नु के पर्ने रहेछ भन्दा TSCL क्यापिटलमा TSCL स्पेस गरेर अनि त्यसपछि हाम्रो रोल नम्बर हाल्नुपर्ने छ। रोल नम्बर चाहिँ कति परेछ उहाँको भन्दाखेरि 404212326766। अब यसलाई हामीले 31007 मा हामीले सेन्ड गरिदिएपछि नतिजा यसरी हाम्रो मोबाइलमा आउँछ। यसरी तपाईहरुले आफ्नो लोकसेवाको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। मन परे सब्स्क्राइब गर्नु होला। बाइ बाइ।